माननीय सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 10 जना माननीय सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु। साथै सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्नुहुने माननीय सदस्यहरूले 1 मिनेटभित्र आफ्नो प्रश्न राखिदिनु हुन समेत म अनुरोध गर्दछु। सदस्य प्रभु शाह। सम्मानीय सभामुख महोदय, म सम्मानीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ? उनीहरूको पैतृक सम्पत्ति के कति थियो र अहिले कुन अवस्थामा छ? ती अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के गर्नुभयो? खुलिआम हुन्डीबाट ती अवैध सम्पत्तिहरू विदेश लैजाँदा रोक्न नसक्ने सरकारलाई हामीले के भन्ने, सक्षम वा असक्षम? प्रधानमन्त्रीज्यू, ती अवैध सम्पत्तिलाई अब स्वदेश फिर्ता ल्याउने तपाईँको योजना के छ? झन्डै 70 लाखभन्दा बढी नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा छन्। उनीहरूको श्रम सम्झौता अनुसार प्रत्येक वर्ष झन्डै 40 खरबभन्दा बढी रिमिटेन्स नेपाल आउनुपर्ने हो। तर अहिलेसम्मको रिपोर्ट बुझ्दा यो वर्ष जम्मा 13 देखि 14 खरब मात्र आउने सम्भावना छ। मेरो प्रश्न छ प्रधानमन्त्रीज्यूलाई, हाम्रा नेपाली युवाहरूले विदेशमा खुन पसिना बगाएर कमाएको पैसा हुन्डी मार्फत खुलिआम कालो धनसँग मिलान भइराख्दा तपाईँ किन मौन बस्नुभयो? नेपाली युवाहरू भ्रष्टाचारीहरूको कालो धन साट्नलाई विदेशमा मरिरहेका छन्। होइन भने सङ्ख्याको अनुपातमा ती रिमिटेन्स किन नेपाल आएन? वैदेशिक रोजगारमा जाने नेपाली मजदुरहरूले विदेशमा आफ्नो ट्रेड युनियनको हक पाएको छैन। किन ट्रेड युनियनको हक नपाउने गरी श्रम सम्झौता गर्नुभयो? अहिलेको 21औं शताब्दीमा नेपाली मजदुरलाई दास्ताको नारकीय जीवनमा धकेल्दा तपाईँहरूले के कति लाभ पाउनुभयो जानकारी पाऊँ। नेपालमा जीडीपी र राजस्वको अनुपात हेर्दा सरकारले जीडीपीको झन्डै 1/3 राजस्व उठाउने गरेको देखिन्छ। 57 खरब जीडीपी रहेको हाम्रो देशमा केन्द्र सरकारले झन्डै 14 खरबभन्दा बढी राजस्व उठाउने, प्रदेश सरकारले झन्डै 2 खरब र स्थानीय सरकारले पनि झन्डै 3 खरब राजस्व उठाउने लक्ष्य राखेको देखिन्छ, जो जीडीपीको 30% हुन आउँछ। यसलाई कर आतंक नभन्ने त के भन्ने प्रधानमन्त्रीज्यू? के यस्तै कर प्रणालीले हाम्रो अर्थतन्त्रको सुधार हुन्छ? हुँदैन भने यो कर आतंकलाई रोक्ने योजना के छ? तपाईँले सार्वजनिक रूपमा भारत भ्रमणमा जाँदैछु भन्नुभएको थियो। त्यो जाँदैछु भनेको कहिले हो? निम्तो नआइकन किन जान्छु भन्नुभयो? यसले देशको प्रतिष्ठामा आँच आएको अनुभूति हुँदैन? यो सरकार 2/3 बहुमतको हो, बलियो छ भन्नुहुन्थ्यो। तर आफैले ल्याएको अध्यादेश पारित गर्ने सामान्य बहुमत समेत नहुँदा अहिले बिचलीमा परेको जस्तो अनुभूति हुँदैन? सत्ता सहयात्रामा रहेका दलहरू नै अध्यादेश अस्वीकार गर्ने निर्णय गरिसकेपछि अब तपाईँ कुन नैतिकताले पदमा बस्नुहुन्छ जान्न चाहन्छौँ। सङ्घीय राजधानी जोड्ने सबै राजमार्गहरू अस्तव्यस्त छन्, तर प्रधानमन्त्रीजीले चारैतिर विकासको चकाचौध मात्र देख्नुहुन्छ। यदि त्यसो हो भने ती राजमार्गहरूमा तपाईँ आफै किन यात्रा गर्नुहुन्न? त्यहाँ लगातार भइरहेको घटना दुर्घटनाको जिम्मा कसले लिने? आवासविहीनहरूलाई घर बनाउन सुरक्षित आवास भनेर जम्मा 75,000 दिनुहुन्छ। आजको युगमा 75,000मा के घर बन्छ? बन्दैन भने थाहा हुँदाहुँदै तपाईँले किन आवासविहीन गरिब दलितहरूसँग मजाक गर्नुभयो? प्रधानमन्त्रीजीले यसको जवाब दिनुहुन्छ भन्ने अपेक्षा सहित धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्माननीय सभामुख महोदय, उहाँका प्रश्नहरू उहाँका मनमा रहेका विरोध, घृणा, आक्रोश आदिले अपमानजनक समेत रहेका छन्। संसद जस्तो गरिमामय ठाउँमा यस्तो भाषा कि तपाईँलाई के लाभ भयो विदेश युवा पठाएर जस्ता भाषा? म म्यान पावर कम्पनीको मान्छे हो। यो अहिले म सरकारमा आएपछि 8 महिनाबाट सुरु भएको हो। यो तपाईँले भने 70 लाख 8 महिनामा गएका हुन्। त्यसो भएर
माननीय सदस्य यहाँ आसन ग्रहण गर्नुहोस्। मैले पहिला नै निर्देशन जारी गरिसकेको छु, यसमा दोहोरो बहस छलफलहरू हुँदैन भन्ने कुरा, त्यसकारण तपाईँ आसन ग्रहण गर्नुहोस्। माननीय सदस्य तपाईँ आसन ग्रहण गर्नुहोस्। सम्मानीय सभामुख महोदय, उहाँले मान्यजीले गर्नुभएका प्रश्नहरूमा खासै जवाफ दिइरहनु पर्ने छैन। सबैको उत्तर आफैले बोकेर आउनुभएको छ प्रश्नमा, त्यसकारण मैले धेरै उत्तर दिइरहनु परेन। यहाँलाई धन्यवाद छ। माननीय सदस्य प्रकाश ज्वालालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँले तामझामका साथ शिलान्यास गरेका 165 निर्वाचन क्षेत्रीय रणनीतिक सडकहरू बजेटको अभावमा अलपत्र र अधुरा छन् भने पालिका अस्पतालहरू कतिका जग मात्र बसेका छन्, कतिका पिलर मात्र अस्थिपञ्जर जस्तै उभिएका छन्। रणनीतिक सडकहरू र पालिका अस्पतालहरूको लागि बजेटको व्यवस्था गरेर काम सम्पन्न गर्ने योजना के छ? प्रधानमन्त्रीज्यू, सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रुलाई सरकारको सबैभन्दा ठुलो उपलब्धिको रूपमा लिनुभयो, तर अघिल्लो सरकारको बेलामा ब्रेक थ्रु भएको नागढुङ्गा सुरुङ मार्ग सञ्चालनमा ल्याउन सरकार किन उदासीन छ? राप्ती लोकमार्ग र कर्णाली राजमार्ग अत्यन्त जीर्ण भई जनताले निकै शास्ति भोगिरहेका छन्। उक्त योजनाहरूको लागि पर्याप्त बजेट व्यवस्था गरी स्तरोन्नति गर्नका लागि सरकारसँग के योजना छ? भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम, सल्यान लगायतका जिल्लाहरूमा भूकम्प पीडितहरूले अस्थायी आवासको लागि पाउनुपर्ने दोस्रो किस्ताको रकम समेत पाउन सकेका छैनन्। भूकम्प पीडितको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाको पुनर्निर्माणको काम त सुरु पनि भएको छैन। छाप्रोमा बस्न विवश बाढी पहिरो पीडित र भूकम्प प्रभावित क्षेत्रका जनताका समस्या कहिले समाधान गर्नुहुन्छ? सहकारी पीडित, चर्को ब्याजबाट पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, गुठी पीडित मय किसान, उचित मूल्य नपाएका उखु किसान, भुक्तानी नपाएका दुध किसान, महँगीको मारमा परेका आम जनसमुदायलाई सरकारले कहिले दिन्छ न्याय र राहत? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्यजीले प्रश्न गर्नुभएकोमा धन्यवाद भन्न चाहन्छु। मेरो अघिल्लो कार्यकालमा मैले निर्वाचन क्षेत्र रणनीतिक सडक र हरेक पालिकामा आधारभूत अस्पतालहरूको आवश्यकता महसुस गरी सोको निर्माणको सुरुवात गरेको थिएँ। तर त्यसको केही समयपछि नै सरकार परिवर्तन भयो र म बाहिरिएँ। त्यसपछि आउने सरकारहरूले ती कार्यक्रमहरू सबैलाई थाहा होला, निरन्तरता दिएनन्, रद्द गरे, निर्माण रोकियो। प्रश्नकर्ता माननीय पनि त्यसपछिका सरकारमा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो कि जस्तो लाग्छ। कार्यक्रमहरू रद्द गर्नेले नै फेरि 3 वर्ष कार्यक्रम रद्द हुने, अनि कार्यक्रम किन पुरा भएन भनेर प्रश्न गर्ने, त्यसको प्रगति खोज्ने, त्यो किन सम्पन्न भएन भनेर सोध्ने हाम्रो अनौठाको संस्कार छ। उपरोक्त सबै सडक र अस्पतालहरूको निर्माण सम्पन्न गर्न ठुलो बजेटको आवश्यकता पर्छ। ती अस्पतालहरू केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन्। मान्यजीले भन्नुभयो जस्तो केहीका जग बसेका छन्, केही अलपत्रै छन् भने जस्तो होइन, केही त निर्माण कार्य सम्पन्न भएर उद्घाटन भएर सुचारू भइसकेका छन्। केही सङ्ख्यामा निर्माण सम्पन्न भएका छन् भने उपलब्ध स्रोत र साधनलाई ध्यानमा दिई बाँकी सडक र अस्पतालहरू प्राथमिकतापूर्वक अहिले निर्माण भइरहेका छन्। हामी फेरि सरकारमा आएको 7 महिना 8 महिना भयो होला। सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएको छ। स्थानीय तहमा 5, 10 र 15 बेडका
अस्पतालहरू निर्माणाधीन छन् या निर्माण भइरहेका छन्। अस्पतालको पूर्वाधार निर्माण र जनशक्ति व्यवस्थापनका लागि उपलब्ध स्रोत र साधनको प्राथमिकताका साथ विनियोजन गरिरहेको र आगामी वर्ष पनि प्राथमिकतापूर्वक विनियोजन गरिनेछ। नेपालभर रहेका हरेक निर्वाचन क्षेत्रहरूमा तुलनात्मक रूपमा घना बस्ती भएका स्थानहरू एवं स्थानीय प्राथमिकतामा परेका रुट हुँदै जाने भएकाले निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम प्रभावकारी साबित भएको छ। हालसम्म यसको प्रगति करिब 58% रहेको छ अथवा आधारभूत र अप्ठ्यारा खण्डहरू सकिएका छन्। अब माथिको कम्प्लिसनको पाटोतिर त्यसलाई निर्माण सम्पन्न गर्ने पाटोतिर छ। त्यसकारण 40-42% काम बाँकी भए पनि अब सहज खण्ड चाहिँ बाँकी छ। अधिकांश सडकहरू यस आर्थिक वर्षमा नै सकिने भएकाले सरकारले उच्च प्राथमिकताका साथ बजेट व्यवस्थापन गर्ने विश्वास दिलाउन चाहन्छु। सरकारले खास गरी सडक पूर्वाधार विकासलाई महत्त्व दिई सोही अनुरूप बजेट विनियोजन गर्ने गरेको छ। मान्यज्यूले उठान गर्नुभएको सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु हुनु खुसीको कुरा हो। उक्त सुरुङ मार्ग 83 चैत्रमा सक्ने लक्ष्य रहे तापनि हालसम्म कुल 43% सहित 1126 मिटर मुख्य सुरुङ खन्ने कार्य सम्पन्न भएको छ भने यसको सञ्चालन र व्यवस्थापन समेत निर्माण व्यवसायीबाट हुने गरी व्यवस्था मिलाइएको छ। त्यसै गरी नागढुङ्गा सुरुङ मार्गका सम्बन्धमा कुरा गर्दा उक्त सुरुङ मार्ग 2082 कार्तिकमा सक्ने लक्ष्य रहेकोमा हालसम्म 85% प्रगतिसहित अत्यावश्यक पर्ने लाइटिङ भेन्टिलेसनहरूको कार्य भइरहेकोले निर्माण कार्य सम्पन्न हुने चरणमा रहेको छ। यसै गरी राप्ती लोकमार्ग यो केही समय अगाडि ब्रेक थ्रु भएको भन्ने यहाँ उल्लेख गर्नुभएको छ। सायद यो त्यस बेला म थिइनँ ब्रेक थ्रु हुँदा भनेको हो कि, तर यो सुरुङ मार्ग पनि मैले नै प्रारम्भ गरेको कुरो यसो स्मरण गराउँ कि जस्तो लाग्यो। राप्ती लोकमार्गमा 60 करोड बराबरको स्रोत सुनिश्चित गरी निर्माण कार्य अगाडि बढाइँदैछ। कर्णाली राजमार्गको जीर्ण खण्डहरूमा मर्मत कार्यहरू भइरहेको अवस्था छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्लाहरूमा हालसम्म 3 अर्ब 95 करोड 65 लाख रकम निकासा भइसकेको छ। रुकुम र जाजरकोट जिल्लामा जिल्ला विपद व्यवस्थापन समितिबाट सिफारिस भई रितपूर्वक आएका सबै भूकम्प प्रभावितका लागि प्रथम र दोस्रो किस्ताको रकम पठाइसकिएको छ। 2081 माघ महिनामा मात्रै भूकम्प प्रभावितहरूका लागि थप रु 80 करोड निकासा भएको छ। जाजरकोट भूकम्पको विस्तृत क्षति आकलनका लागि इन्जिनियरहरूको पहिलो टोली यसै हप्तादेखि फिल्डमा खटिने छ। मनसुनजन्य विपद एवं भूकम्पबाट प्रभावितहरूको समस्या समाधानका लागि विपद व्यवस्थापन राष्ट्रिय परिषदको मिति 81 पौष 28 गते बसेको बैठकले रु 1 अर्बको पुनर्निर्माण तथा पुनर्स्थापना योजना स्वीकृत गरी निजी आवास र भौतिक पूर्वाधार पुनर्निर्माणको लागि स्पष्ट मार्गचित्र तयार भएको छ। सोको प्राथमिकताको आधारमा कार्यान्वयन हुँदै जानेछ। यो भूकम्प गएको भनेको गत वर्ष कार्तिकतिर गएको थियो, म सम्झाउन चाहन्छु। तर क्षति कति भयो भन्ने पनि नभएको 35-36 हजार या 37 हजार घर भएका ठाउँमा 48 हजार घरलाई पहिलो किस्ता वितरण गरेको। कहाँबाट आए 48 हजार घर? जहाँ जिल्लामै 37-38 भन्दा त माथि छँदै छैन, 37 हजारभन्दा माथि घर छैनन्, त्यो ठाउँमा 48 हजार घर भत्किएर प्राथमिक क्षति कसरी वितरण भयो त्यो अचम्म लाग्छ। घर कहाँ सिमाना नागेर बाहिर गइयो कि सबै भत्किएका थिएनन्, तिनीहरूको दुईपल्ट हिसाब भयो कि के भएर त्यस्तो भयो? त्यतापट्टि अहिले नजाउँ भइगयो। सरकारले
सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि नीतिगत, संस्थागत र व्यवस्थापकीय सुधारका कार्य गरिरहेको छ र पहिले देखिएका समस्याहरू बिस्तारै समाधान उन्मुख रहेका छन्। सहकारी ठगीमा चालु आर्थिक वर्षमा मात्र नेपाल प्रहरीबाट रु 5 अर्ब 21 करोड ठगी गरेको आरोपमा 48वटा मुद्दा दर्ता भइसकेका छन्। सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 जारी गरेको छ, जुन यस क्षेत्रमा देखिएका समस्या समाधानका लागि कोसेढुङ्गा साबित हुनेछ। त्यसैगरी बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीहरूको नियमनका लागि राष्ट्रिय सहकारी नियमन प्राधिकरणको गठन गरी कार्य सम्पादन भइरहेको छ। यहाँले उठान गर्नुभएको अनुचित लेनदेन मिटर ब्याज पीडितलाई न्याय र राहत दिने सम्बन्धमा यस समस्याको अन्त गरी दीर्घकालीन समाधान गर्नका लागि जाँचबुझ गरी राय सुझाव सहितको प्रतिवेदन पेश गर्न गठन भएको आयोगमा दर्ता भएका मध्ये 5200 उजुरी फर्सेट भइसकेका छन्। यसैगरी नेपाल प्रहरीका जिल्लास्थित कार्यालयमा प्राप्त उजुरीहरू छानबिन गरी टुङ्गो लगाउने कार्य भइरहेको छ। मान्यज्यूले उठान गर्नुभएको उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य नपाएको र दुग्ध किसानको बाँकी रकम भुक्तानी हुन नसकेको विषयमा सरकारको ध्यानाकर्षण भएको छ। यो दुग्ध किसानको बाँकी रकम यस वर्षको होइन, गत वर्षको हामी सरकारमा आउनुभन्दा पहिलेको बाँकी रकम हो। त्यो बाँकी रकम हामीले धेरै मात्रामा तिरेका छौँ। यसै सन्दर्भमा उखु किसानले आफ्नो उत्पादनको उचित मूल्य पाउन् भन्ने उद्देश्यले उखु क्रसिङ हुनु पूर्व नै नेपाल सरकारले उखुको खरिद मूल्य तोक्ने गरेको छ। सरकारले निर्धारण गरेको खरिद मूल्यमा कृषकहरूबाट उखु खरिद गरी तुरुन्तै भुक्तानी दिन उखु मिलहरूलाई निर्देशन दिइएको छ। चालु आर्थिक वर्षका लागि मङ्सिर महिनामा उखुको खरिद मूल्य रु 585 प्रति क्विन्टल तोकिएको छ। गत वर्ष आफूले उत्पादन गरेको उखुलाई मिलमा क्रसिङ गराएका 8 जिल्लाका करिब 65,000 कृषकहरूलाई सम्बन्धित उखु मिलले दिने खरिद मूल्यका साथै नेपाल सरकारले रु 70 प्रति क्विन्टलका दरले 1 अर्ब 44 करोड 92 लाख रकम अनुदान प्रवाह गरेको छ। यस सम्बन्धमा चाहिँ अहिलेको अर्थतन्त्रलाई हेरेर अलिक पुनः विचार गर्नुपर्ने अवस्था पनि देखिन्छ। अब दुग्ध किसानको भुक्तानी सम्बन्धमा दुग्ध विकास संस्थानले हालसम्म 2 अर्ब 4 करोड रकम भुक्तानी दिइसकेको छ। दुग्ध विकास संस्थानलाई दुध बिक्री गर्ने सबै कृषकहरूको भाद्र मसान्तसम्मको बाँकी रकम भुक्तानी भइसकेको छ भने बाँकी रकम पनि क्रमशः भुक्तानीको प्रक्रियाका लागि अघि बढाएको छ। केही निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिएको छ। जनतालाई मान्य सदस्यहरू आपसमा कुराकानी नगरिकन प्रश्नको उत्तर सुन्न म अनुरोध गर्छु। निजी डेरीहरूले कृषकहरूलाई भुक्तानी गर्न बाँकी रहेको दुध बिक्री रकम यथाशीघ्र भुक्तानी गर्न निर्देशन दिइएको छ। जनतालाई महँगीको मारबाट मुक्त गर्न नियमित रूपमा चाडबाडको समयमा सघन रूपमा बजार अनुगमन गर्ने गरिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ लिमिटेड जस्ता सार्वजनिक संस्थानबाट चाडबाड लक्षित सुपथ मूल्य पसल देशका विभिन्न स्थानमा सञ्चालन गर्ने गरिएको छ। कानुन विपरीतका क्रियाकलाप कोही कसैले गरेमा प्रचलित कानुन बमोजिम कारबाही गर्न सरकार प्रतिबद्ध छ। प्रश्नकर्ता मान्यज्यूको प्रश्नको जवाफ सिद्धियो। अब प्रश्नकर्ता मान्य प्रेमबहादुर आले। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूलाई म विकाससँग सम्बन्धित रहेर केही प्रश्न गर्न चाहन्छु। पहिलो प्रश्न, सुदूरपश्चिम प्रदेशको सबैभन्दा महत्त्वपूर्ण आयोजना धनगढी, खुटिया, दिपायल, बझाङ, चैनपुर हुँदै उरै भन्ज्याङ सडक दक्षिणमा भारतसँग जोडिएको एक बहुआयामिक सडक आयोजना हो। यो सडक कैलाश मानसरोवरसम्म जाने नेपालकै सबैभन्दा छोटो दूरीको सडक मार्ग भएकोले नेपाल भारतका करोडौँ हिन्दू धर्मावलम्बी यस सडक भएर कैलाश मानसरोवरसम्म जाने भएको हुनाले
मुलुकको आर्थिक गतिविधिलाई समेत उचाइमा पुर्याउने यो सडक मार्ग निर्माण गर्नु अपरिहार्यता भएको छ। अहिले 1 अरब बहुवर्षीय योजनाको लागि स्रोत सुनिश्चित भई ठेक्काको चरणमा छ। तर यो बजेट सडक निर्माण पुरा गर्न अति न्यून भएकोले आउँदो बजेटमा सडक निर्माणलाई तीव्रताका साथ सम्पन्न गर्न रु 2 अरब बजेट विनियोजन गर्नुपर्ने आवश्यकता भएकोले यस विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिबद्धता सहितको उत्तर दिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मेरो दोस्रो प्रश्न, सहजपुर बिपी नगर बोक्टान दिपायल सडक 2076 फागुन 7 गते तपाईँ नै प्रधानमन्त्री हुँदा डोटी जिल्लाको बिपी नगरमा शिलान्यास गरी सहजपुरदेखि अत्तरकाँडासम्म करिब 50 किलोमिटर सडक कालोपत्रे निर्माण सम्पन्न भइसकेको छ। तर सडकलाई बोक्टानसम्म थप अगाडि बढाउन कालोपत्र गर्न इन्डियन एक्जिम ब्याङ्कको रकम रोड इम्प्रुभमेन्ट प्रोजेक्ट अन्तर्गत सडक विस्तार गर्नुपर्ने भएकोले सो सडकलाई अत्तरकाँडादेखि बोक्टानसम्म कालोपत्रे गर्न अरू सबै प्रक्रिया पुरा भइसकेकोले भारत सरकारले प्रोजेक्ट स्वीकृत गरेपछि मात्र आयोजनाले टेन्डर आह्वान गर्ने भएकोले प्रोजेक्ट स्वीकृतिका लागि सम्माननीय प्रधानमन्त्रीज्यूबाट निर्देशनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी। सम्मान्य सभामुख महोदय, मान्य प्रेमबहादुर आलेले गर्नुभएको प्रश्नको जवाफ यस प्रकार छ। धनगढीदेखि दिपायल हुँदै उरै भन्ज्याङसम्म निर्माण हुने सडकले यात्रा अवधि उल्लेखनीय मात्रामा घट्न जाने हुनाले यसको निर्माण र स्तरोन्नति सरकारको प्राथमिकतामा रहेको छ। सरकारले हालै स्रोत सुनिश्चितता प्रदान गरेकोले आयोजनाको केही दिनमा नै ठेक्का प्रक्रिया सुरु हुनेछ। यहाँले दोस्रो प्रश्नमा उल्लेख गर्नुभएको सहजपुर बोक्तान दिपायल सडकका सम्बन्धमा नेपाल सरकार र भारतको एक्जिम ब्याङ्क बीच सम्पन्न लाइन अफ क्रेडिट एग्रिमेन्ट अन्तर्गत उक्त सडक खण्डको करिब 50 किलोमिटर निर्माण कार्य सम्पन्न भइसकेको छ। उक्त सडकको बाँकी खण्डको निर्माणका लागि भारत सरकारसँग कूटनीतिक पहल गरिएकोमा उक्त खण्डलाई एलओसी 3 मा समावेश भएको जानकारी प्राप्त भएको छ। यस आयोजनाको निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। यति भन्दा जवाफ पुग्छ जस्तो लाग्छ सभामुख महोदय। अब प्रश्नकर्ता माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय मार्फत प्रधानमन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने, ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था नभएसम्म व्यापक जनताको हित होला र समाजवाद कार्यान्वयन होला र सरकारले समाजवादलाई व्यवहारमा कार्यान्वयन गर्न के कस्तो काम गर्दैछ? सार्वजनिक संस्थानहरू एक एक गरी व्यक्ति वा निजी कम्पनीलाई बेच्नु समाजवाद नै हो र? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सम्मान्य सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको पहिलो प्रश्नको विषयमा म प्रश्न पार्न चाहन्छु। नेपालको संविधानले आधारभूत तहसम्मको विद्यालय शिक्षा निःशुल्क र अनिवार्य एवं माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने व्यवस्था गरे बमोजिम कार्यान्वयन भइरहेको मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। स्रोत साधनले भ्याएसम्म भविष्यमा विश्वविद्यालय शिक्षा समेत कसरी सबैको पहुँचभित्र अर्थात् सकेसम्म निःशुल्क कसरी बनाउने त्यसतर्फ पनि सरकारको ध्यान गएको छ। नेपालको संविधानको धारा 25 मा
सम्पत्तिको हक अन्तर्गत प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भन्ने विषय समावेश गरिएकोमा जग्गाको हदबन्दीको व्यवस्था र प्रगतिशील कर प्रणाली अवलम्बन गरिएबाट सम्पत्तिको सीमाङ्कनको प्रबन्ध भएकै देखिन्छ। जहाँसम्म विदेशमा सम्पत्ति राख्न नपाउने कानुनी व्यवस्था गर्न मान्यज्यूले उठाउनु भएको विषय छ। विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021ले कसैले विदेशमा कुनै किसिमको विदेशी सेक्युरिटी, विदेशी फर्मको साझेदारी, विदेशी बैंक अकाउन्टेन्ट, विदेश स्थित घर जग्गामा लगानी गर्न नपाउने व्यवस्थाले उक्त कार्यलाई निषेध गरेकै अवस्था छ। गैर कानुनी तवरबाट विदेशी मुद्रा अपचलन गरेको भेटिए विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अनुसार कारबाही गर्ने गरिएकै छ। अर्को कुरा के भने अब यो आइटी जस्तो कम्पनीहरूले यहीँ बसेर पनि काम गर्नका लागि तर जुन देशमा काम गर्ने हो त्यहाँ कम्पनी खोल्नुपर्छ। त्यसकारण आइटीको उत्पादन र व्यापार गर्न सक्ने त्यस प्रकारको स्तरमा नेपाली युवाहरू पनि गइसकेको हुनाले युवाले सस्तोमा त्यहाँ एउटा कुनै अरबौँ राखेर होइन, केही युरो, केही डलर, केही थोरै, केही फ्र्याङ्क वा केही अरू रकम, अरू मुद्रा, पाउन्ड कुनै राखेर उनीहरूले कम्पनी खोल्न सक्छन् र त्यो कम्पनी भएपछि त्यहीँबाट कारोबार गरेको, त्यो कम्पनी मार्फत कारोबार भएको देखिने हुनाले यहाँबाट यहीँ बसेर आइटी को काम चाहिँ नि विदेशको पनि गर्न सकिन्छ र विदेशी मुद्रा पनि आर्जन गर्न सकिन्छ, यहीँ बसेर राम्रो काम गर्न सकिन्छ, आफै आफ्ना लागि रोजगारीका अवसरहरू पनि सिर्जना गर्न सकिन्छ। यस्ता प्रश्नहरूमा अब कन्जर्भेटिभ हुनु हुँदैन। समयअनुसार हामीले चल्न जानेनौँ भने र समयअनुसार कुन चिज कसरी गर्ने भन्यो भने अरूले आएर यहाँ आइटीका विभिन्न खालका विभिन्न प्रकारका सेवाहरू प्रभाव गर्ने र पैसा लिएर जाने, तर हामीले चाहिँ बाहिर कम्पनी खोल्न नदिने, बाहिर कारोबार गर्न नदिने हुँदाखेरि त्यसको असर चाहिँ हामी कहाँ प्रतिकूल पर्ने, त्यो स्थितिलाई अन्त्य गर्नुपर्छ भनेर हामीले तत्सम्बन्धी व्यवस्था पनि गरेका छौँ। नेपालको संविधानको धारा 16मा रहेको सम्मानपूर्ण बाँच्न पाउने हकमा कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन नबनाइने कुरा उल्लेख भएको र मृत्युदण्ड उन्मूलन गर्ने उद्देश्यले व्यवस्था भएको नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको दोस्रो स्वैच्छिक प्रोटोकल 1989 को नेपाल पक्ष राष्ट्र समेत रहेको हुँदा मान्यज्यूले माग गर्नुभए चाहिँ भ्रष्टाचारीलाई मृत्युदण्ड गर्ने कानुनी व्यवस्था गर्न मिल्ने देखिँदैन। अर्को कुरा, भ्रष्टाचारी यो कानुनले गरिएको फैसला हामी मान्छौँ, तर कानुनले गरेको फैसला मान्छेले नै गर्ने हो र कहिले कहिले प्रमाण नपुगेका हुन सक्छन्, प्रमाण फरक ढङ्गले देखिएको हुनसक्छ र फैसला उपयुक्त नहुन पनि सक्छ। मृत्युदण्डै दिइसकेपछि त त्यो फैसला सच्याउन सकिँदैन, त्यो फैसलाको कार्यान्वयन सच्याउन सकिँदैन, व्यक्तिको रिपुटेसन सच्याउन सकिँदैन, उसको कारोबार सच्याउन सकिँदैन। जुन चिज दिन सकिँदैन भने लिन हुँदैन, कसैलाई ज्यान दिन सकिँदैन भने कसैको ज्यान लिन पनि हुँदैन। त्यसकारण यो ज्यान लिन उद्धत हुने कुरा होइन। हामीले मानवतावादका साथ, मानवीयताका साथ कानुनी राज, न्यायसङ्गत कानुन, कानुन सम्मत शासन, कानुन सम्मत समाज, कानुन सम्मतको सामाजिक प्रणाली, त्यसमा जोड दिनुपर्दछ, न कि अरूको ज्यान लिन उद्धत हुने। अरूको ज्यान लिन उद्धत हुने सोच चाहिँ नि उपयुक्त हुन्छ भन्न चाहिँ सकिँदैन। हाम्रो संविधानले र हाम्रो यता पछिल्लो समय आएर गरिएका ट्रेडिसनले पनि त्यो दिँदैन।